गाइस अहिले भर्खर डुब्दा डुब बसेँ डुब्दा होइन मर्न आँटा पऱ्यो। मर्नेबाट भनौँ न डुबेर त मर्थ्यो ला रन्डिगन। सो हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ आज पनि तपाईँहरूलाई एउटा नयाँ भिडियोमा। सो अहिले चाहिँ म यता भल्का साइडतिर आएको छु होइन, यता पछाडि यो नदी छ। सो अहिले चाहिँ ठ्याक्क म घरदेखि निस्किँदाखेरि भिडियो बनाउन पाएन भनौँ, त्यसपछि बिचमा अहिले बनाएको छु होइन। घरमा चाहिँ इन्ट्रो गर्न सकेन, त्यसको लागि सरी होइन। सो अहिले चाहिँ जस्ट म यहाँ नदीमा पुगिसकेँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले मस्तसँग पानी परिरहेको छ होइन। म चाहिँ अहिले भिजेको छु, अलि धेरै पनि होइन, अलि सिमसिमे पानी परिरहेछ। सो केटाहरू चाहिँ आइसकेका छन् होइन। हामीहरू चाहिँ जस्ट इक्जाम दिएर भनौँ, इक्जाम दिएर बाहिर निस्किसकेपछि हाम्रो अलि प्लान बन्यो होइन। अनि त्यसपछि चाहिँ हामीहरू अलि केटाहरू भन्न थाल्यो अलि भल्का गएर नुहाउँ। भल्का गएर धेरै टाइम भइसकेको छ, अनि उता गएर नुहाउँ। अनि त्यसपछि के भन्छन् आउँछौ अनि आएर तिमीलाई कल गरेपछि अनि आउनु भनेको थिएँ। सो त्यसपछि चाहिँ उनीहरू यहाँ पुगिसकेका छन्, मलाई कल गऱ्यो अनि म चाहिँ यहाँ भल्कानी पुगिसकेको छु। सो अहिले एकैछिनमा म केटाहरू कहाँ छन् कल हान्छु, नुहाउन स्टार्ट गरिसक्यो कि गरेको छैनन् त्यो पनि बाँकी नै छ होइन। सो अहिले ठ्याक्क म पुगेपछि अब तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ। आजको भिडियो एकदमै बबाल हुनेवाला छ। भल्कामा एउटा झरना भन्छन् क्या, सायद केटाहरू त्यहीँ गएको छन् जस्तो लाग्यो मलाई। त्यही पनि म एकचोटि कन्फर्म हान्छु कि यहाँ झुलुङ्गेको पुलको तल नुहाएर छ, त्यो चाहिँ मलाई फिक्स थाहा भएन होइन। केटालाई फोन गरेपछि मात्र थाहा हुन्छ। सो एकैछिनमा म कल गरेर फेरि आएँ है। अहिले चाहिँ म केटाहरूलाई कल गरेँ, केटाहरूले कलै उठाएनन्। सायद मलाई लाग्छ हल्ला आएर चाहिँ यो पुलकै तलतिरबाट सायद यतै होलान्। एकचोटि म त्यहाँ पुग्छु अनि त्यहाँ नभएपछि अनि एकैचोटि त्यसपछि झर्ना ठाउँमा जान्छु होइन, सायद उता पनि हुनसक्छन्। सो अब एकैछिन हामीहरू केटाहरूको ठाउँमा भेट्ने है त, बाई बाई। सो म चाहिँ अहिले यो ठ्याक्क पुलको तल पुगेँ होइन। केटाहरू माया मजाले नुहाइराखेका रहेछन्, म चाहिँ उता के भन्छन् उता पुगेर आएँ झर्ना। अनि बोलाहरू चाहिँ यहाँ नुहाएर बसिराखेका रहेछन्। अनि तिमीको चड्डी देखाउँछु है, चड्डी म्यानहरूलाई देखाउँछु, चड्डीहरूलाई चड्डीहरूलाई चड्डीहरू यस्तो गरेर चड्डीहरू। गाइस अहिले भर्खर डुब्दा डुब बसेँ डुब्दा होइन मर्न आँटा पऱ्यो। मर्नेबाट भनौँ न डुबेर त मर्थ्यो ला। पानीमा गयो, अमितलाई तान्ला थियो, अमितलाई त ताने, आफू चाहिँ फेरि पानीमा सुइट भित्र श्वासमा चाहिँ घाँटी पुरा मुखेर पानी जल्ला छ होइन। फेरि पुरा पानी जल्ला छ, पुरा सासमा भग है। ट्याङमा तल छु, ठ्याक्क एकैचोटि माथि आउला छु, लास्टै गइरो मरेको भए त झनै राम्रो हुन्थ्यो नि। एक दिन बिदा मिल्थेन, मुला स्कुल छैन कस्तो अनि बिदा नमिल्यो नि हामी हान्थ्यो नि बिदा। त्यो पनि हो, क्याप्टेन हुन्छ पानीभित्र गयो, पछि माथि आउँछु, माथि आउनु बिदा हुन्थ्यो अनि इक्जाम क्यान्सल हुन्थ्यो। ठ्याक्क अलि यतातिर यो छ नि यहाँनिर त्यहाँनिर थियो फ्याक्टोभित्र लास्टै गइरो क्या। फेरि फ्याक्टोभित्रमा पुरा पानी मुखिरहला छ, नाकभित्र पानी जल्ला छ, सास फेर्न माथि आउन फेर्न छ। त्यो दुईजना धगालिया छन् जोस रमाइलो भयो। एकचोटि मुखमा पुगेर बाहिर आइयो सही हो। मुखमा होइन मौतमा भन न, मुखको कालको मुखमा। यहाँनिर चाहिँ कति वर्ष भइसक्यो पुलको चाहिँ त्यस्तै हालत छ, आजसम्म बनेकै छैन यो। लगभग 1-1.5 वर्ष जति भइसक्यो यो। यता साइडको स्ल्याब
बाढीले बगाएर चाहिँ अहिले चाहिँ काठको बनाएको छ होइन यो चाहिँ नेपालमा यस्तै हो गाइसहरू होइन अब फेरि यिनीहरू गइरहेछन् नुहाइ धुवाइ गर्न अनि फोहोरहरू हो नि त यिनीहरू सो अहिले चाहिँ केटाहरू नुहाएर सक्यो होइन यो एउटा चाहिँ पुरै टुरिस्ट जस्तै अनि अर्को चाहिँ यता जोनी सिन्सको चस्मा लगाएर बसेको छ अनि एउटा दाजु हाम्रो ह्यान्सी होइन हार्दिक ए म त उसको के भन्छन् सनी लियोनीको बुढो होइन यार सनी लियोनी चाहिँ नभनिदेऊ न यार के भन्ने सनी लियोनी भन्दा मिया खलिफा चालु छ क्या उसको भन्दा ठिक हुन्छ हालिदिनु म त कटसट हान्दैन है म त सिधै रफ फुटेज हालिदिन्छु यस्तै हार्दिकले अघि के भन्दै थियो नि त्यो मुजी सुजी त्यो सब हालिदिने हो बिप सिप के हाल्ने होइन त्यस्तो नहाल्नु हो भने यो दिस इज द भ्यू होइन